यो माथिको साउथ अन्नपूर्ण, यो तलको माछापुच्छ्रे, यो घान्द्रुकको डाँडा गाउँ हो अगाडिको यात्रा। त्यो डाँडादेखि तल झरिसके पछाडि यो खोला माछापुच्छ्रेदेखि रहेछ यो छुम्रुङ। अब यो उकालो माथि डाँडामा गएर त्यहाँ जस्तो लाग्छ बाटो। यो अन्नपूर्ण साउथ। अब हामी यो डाँडामा आइयो। हामी योभन्दा पल्लो डाँडादेखि आएको 3 घन्टा जति लाग्यो होला। त्यो डाँडादेखि तल खोला पसेर अनि उक्लेर फेरि यहाँदेखि आइयो। अब फेरि तल झरेर खोलाबाट यो परको डाँडा त्यो घर हुँदै अगाडि बढिन्छ। यो बदमास बाक्लै छ। यसले राम्रै काम गर्छ, तर अलि ठुलो आगो भयो भने हल्का तातिन्छ। यो चाहिँ अलि तातिन्छ बढी बेर चलायो भने। यो छुम्रुङ गाउँ बजार बनेको के। अब हामी तल खोलामा झरेर त्यो पहाडीको गाउँले अगाडि बढिन्छ। चाहिँ चेकपोस्ट छ, इन्ट्री गरेर जानुपर्ने हुन्छ। अब हामी इन्ट्री गरिसक्यौँ। यो बाटोबाट लागिन्छ हामी अगाडि। पानी पर्न लाग्यो। हामी सिनुवामा आइयो। सिनुवा आइपुग्यो। यो अगाडिको छुम्रुङ अगाडि माथि डाँडामा आएर फेरि तल खोला झरेर उता परदेखि पल्लो अझै पल्लो उतै पल्लो डाँडा चाहिँ हो हाम्रो घान्द्रुक। अनि त्यहाँदेखि अल्लो डाँडा, अनि त्यो डाँडादेखि खोला झरेर अनि यो छुम्रुङको डाँडा उकालो, अनि फेरि त्यो डाँडादेखि तल झरेर हाम्रो उकालो लागिरहेछ। त्यो माथि अप्पर सिनुवा होला। सिनुवा कटिसके पछाडि अगाडि बेम्बो जानेलाई यत्रो जङ्गल छिचल्नु पर्ने हुन्छ। 1.5 घन्टादेखि 3 घन्टासम्म लाग्छ भन्दै थियो। सिनुवादेखि धेरै अगाडि आइसके पछाडि पानी खोज्दा खोज्दा बराबर पानी भेट्यो। अब चाहिँ हामी अन्डा चाउचाउ बनाएर खाने।
ब्याम्बो। अझै हामी जाँदैछौँ अगाडि। हामी अझै दोभान आउन कति छ थाहा छैन। यहाँ चाहिँ नेटले पनि काम नगर्ने रहेछ। डाटाको लागि चाहिँ फोन मात्रै गर्नु मिल्ने रहेछ। चारैतिरबाट अग्ला अग्ला पहाडले यहाँ घेरिएको छ। बादल लागिरहेको छ, केही देखिएको छैन माथि माथि। अहिले चाहिँ दोभान आइयो। दोभान छिरिँदैछ। हाम्रो बसाइ दोभानमा भयो आज बिहान। यहाँदेखि माथि लाग्ने तर्खरमा छौँ। हाम्रो सामानहरू हिजो पनि हामीले चामलहरू हताएका थियौँ। आज पनि फेरि यो नुन छ हामीसँग पुग्ने। अनि यो चनाहरू त्यत्तिकै भारी मात्रै धेरै छ, त्यो भएर हटाउने तर्खरमा छौँ। अनि यहाँ चाहिँ यो रम्बा 20 रुपियाँ पर्ने रारा रम्बा यो चाउचाउहरूलाई हाम्रो 100 रुपियाँ पर्दो रहेछ। त्यही पनि किन्न त्यति नपाइने रहेछ। हामी चिया पाकिसक्यो, हाम्रो भटमास पाक्दैछ। फेरि यो बाटोको लागि हो। अहिले चाहिँ चिया अनि यो सातु, हाम्रो जौँको भुटेको सातु हामी यहाँ चियामा लगाएर मजाले खाने। हिजो यहाँ बस्दाखेरि चाहिँ के कुरा थाहा पाइयो भने हामीले चामल 5 केजी बोकेर आएका थियौँ। 5 केजी चामल बोकेर आइएको थियो। त्यो चाहिँ त्यत्तिकै भारी भयो। यति धेरै भारी नबोक्ने, यदि क्याम्पिङमै आउने भने जुन कुराहरू हल्का छ अनि खाँदाखेरि पेट पनि भरिन्छ, त्यो खालको सामानहरू बोकेर आउनुपर्ने रहेछ। अब चाहिँ लगभग हाम्रो सामान प्याकिङ भइसक्यो। अब हामी लाग्छौँ यहाँदेखि। दोभानदेखि अगाडि धेरै ठाउँमा पानीहरू भेटिन्छ। सानोतिनो अलि ठुलो यस्तो खालको पुलहरू छ काठको। वहाँ झरना रहेछ माथि। त्यो बिहानको यात्रा खतरा हुँदैछ। दोभानदेखि के अगाडि यहाँ पनि 2-4वटा रेस्टुरेन्ट छ। यो खोला तिरैतिर आएको भयो तन्नै धेरै घन्टा भयो, तर खोलालाई चाहिँ देख्न पाइएको छैन। यो खोला धेरै गहिराइमा छ। झाडी पनि तन्नै छ फेरि वरिपरि, धेरै गहिराइमा छ खोला। यहाँ त देखिन्छ कि कतै। यहाँबाट देखिने रहेछ खोला, ठुलै रहेछ खोला। बल्ल यति धेरै अगाडि आए पछाडि बल्ल खोला देखियो। यहाँनिर गुम्बा होइन, यो मन्दिर रहेछ। मन्दिर गुम्बा जस्तो लाग्थ्यो यो उसहरू देख्दाखेरि। के बराहरू सरी अझै अगाडि रहेछ हिमालय। ओ कालो छ। ल है हिमालय आइपुग्यो अगाडि। यही रहेछ हिमालय। माथि खोजतिर हिउँहरू देखिँदैछ। यता माछापुच्छ्रे पर्छ। यो माछापुच्छ्रेको बेस हो। हामी त साउथ अन्नपूर्णको धेरै अगाडि आइपुग्यो। यही हो फेरि। अहिले चाहिँ हामी हिमालय आइपुग्यौँ। बाटोमा यस्तो जङ्गली स्ट्रबेरीहरू निकै भेटिन्छ। आज जेठ 15 गते। यहाँतिर चाहिँ अलि नपाकेको रहेछ, तल चाहिँ पाक्दै थियो। यसको स्वाद अलि दामी नै हुन्छ। अलि नपाकेको रहेछ, अझै केही दिनमा पाक्छ। यो अमिलो छ, कडा हुन्छ।
एकदम खतरा पाहाड छ यताउता जताततै चाहिँ हाम्रो हिमालय कति मिटर हाइटमा छ 29-20 मिटर हाइटमा छ यो। अब चाहिँ देउराली 1 घन्टा 30 मिनट भनेको छ। यो चाहिँ अलिक छिटो हिँड्नेहरूको लागि मात्रै है। हिमालय 2900 मिटर हाइटमा छ यो भन्दैछ। चाहिँ धेरै देशको झन्डाहरू रहेछ। यतातिर चाहिँ यसरी बाटो निर्माणाधीन अवस्थामा छ। हिमालयदेखि माथि आउँदै गर्दा देखिँदैछ अगाडि देउराली चाहिँ। यहाँनिर हिउँहरू यो यहाँदेखि माथि माछापुच्छ्रे यो माछापुच्छ्रेको बेस एकदमै थकित अवस्थामा पसिना पुस्दै हामी यहाँ भारिराखेका छौँ। माछापुच्छ्रे सिधै माथि रहेछ, हल्का देखिँदैछ। सायदै यो देउराली। यतैतिर हिम पहिरो झरेको रहेछ, पछाडि पनि झरेको थियो माथि डाँडादेखि। अब चाहिँ हामी देउरालीको निकै नजिक छौँ। अब यहाँ पानी पिएर झर्नाको बिचमा 1-2 मिनट रेस्ट गरेर हिँडेको। लोवर दोभानदेखि 2 घन्टा 10 मिनटमा हामी देउराली आइपुग्यो। कन्टिन्यू हिँड्यो। हामी देउराली 3230 मिटर हाइटमा छौँ। यहाँदेखि अगाडि एमबिसी। अब चाहिँ देउरालीदेखि अगाडि आइसके पछाडि यहाँ माथि ठुलो हिउँको डिस्को छ। यहाँ अगाडि हिम पहिरो छ। यता माथिदेखि झरेको रहेछ। यसरी झरेको रहेछ हिम पहिरो। त्यो माथि पनि छ। माथिदेखि यति धेरै हिउँ झरेको रहेछ। यहाँ हिउँ छ बाटोमा। हाम्रो हिउँ सकिनुको कारण पनि यो एउटा हो। अझै रहेछ यहाँ हिम। आमामा चिप्लो छ बाटो, बिस्तारै हिँड्नु पर्ने हुन्छ। धेरै आएको रहेछ। चिप्ल्यो भने तलै पुगिन्छ। लर्करै लर्करै यसरी डेन्जर हिउँ पहिरो आएको रहेछ। अहिले पक्लरै अझै यति धेरै बसेको छ कि कति धेरै हिउँ आयो होला यहाँ भन्ने कुरा यहाँ देख्न सकिन्छ। यहाँनिर हिउँको डिस्को छ। यहाँ पहिरो झरेर हिम पहिरोको पानीले गर्दा भित्रभित्र यसरी पुहाल्छ। अब चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्प आउन आँट्यो। अब 20-25 मिनटभित्र पुग्छौँ। यो चाहिँ माथि माछापुच्छ्रेबाट झरेको हिम पहिरोको डिस्कोहरू हो। यो जुन देखिन्छ उता पनि यो साइड चाहिँ माथि अन्नपूर्ण। यता पनि पुरै झरेको छ ठाउँमा। चैत वैशाखमा चाहिँ डह्रो झर्छ अरे। अहिले चाहिँ जेठ लागिसक्यो, अहिले झर्दैन भन्दैछ। तर पनि यस्तो घाम लागेको बेला चाहिँ झर्न सक्छ है डेन्जर। यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प। हरिजन टुरिस्टहरू हुन्छ नि, तिनीहरूको लागि चाहिँ 3 दिनदेखि 4 दिनको यात्रा रहेछ। मिनिमम 3 दिनको रहेछ। हामी चाहिँ हिजो घान्द्रुकदेखि हिँडेर दोभानमा आएर बस्यौँ। दोभानदेखि बिहान 6 बजे हिँडेर हामी अहिले कति बज्यो? 11 बजे हामी एमबिसी माछापुच्छ्रे बेस क्याम्प आइपुगेको छौँ। अहिले हामी 3700 मिटरको हाइटमा छौँ।
अहिले यहाँ चाहिँ माछापुच्छ्रे बेस क्याम्प। हामी अन्नपूर्ण बेस क्याम्पको लागि अझ 2 घन्टा यात्रा गर्नुपर्छ यो बाटोबाट। यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प हो। यतादेखि माथि माछापुच्छ्रे। अनि हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पको लागि अझै 2 घन्टाको यात्रा। भोक लाग्दैछ, के अगाडि गएर खानाहरू के खाजाहरू पकाएर खान्छु मलाई। यहाँ चाहिँ बाटोमा आउँदै गर्दाखेरि एकदम भोक लागेको अवस्थामा यहाँ यो चुल्ठे अमिलो रहेछ, अमिलो। यो वाला यस्तो देखेर भारी फालेर यसलाई चाहिँ कडा तरिकाले खाइँदैछ। यसरी उठाइयो, अरू सानो छ, बाँकी यतै रहोस्। फर्केर हामीलाई ढोका, यो कालो खालको ढोका यहाँ प्रशस्तै हुने रहेछ। भर्खर पलाउँदैछ। तल बाटोमा नि माथि बाटोमा नि पल्लै देखिन्छ साइडमा। हामी अन्नपूर्ण बेस क्याम्प आउनु लाग्दा माछापुच्छ्रे बेस क्याम्पदेखि माथि यसरी पानीको पोखरी छ, पिउने पानी अलि माथि रहेछ। पुरै बादल लागेको छ। यो भोलि बिहान अब कस्तो देखिन्छ। अब चाहिँ हामी खाजा खायौँ। अब जति पनि फोहोर छ उता डस्टबिनमा हालेर हामी अगाडि बढिन्छ। अब चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प आइपुग्यो। घान्जुकदेखि हिजो दोभानमा बसियो। दोभानदेखि आज 3 पनि नबज्दै 2:30 तिरै अझ बिच बाटोमा धेरै खाजा खाने के गर्ने हराइयो। छिटै आइपुग्यो एबिसी अन्नपूर्ण बेस क्याम्प। अब हामी अलिअलि तातो पानी केही खाजा खाएर हामी माथि त्यो हिउँ भएको ठाउँमा जाने। लु माछापुच्छ्रे पनि हल्का खुल्न लाग्यो, सिधै छ। जताततै हिमाल छ है। अहिले चाहिँ बेलुका यसरी खुल्दैछ। यो वरिपरि मजाले हिमालहरू देखिँदैछ। माछापुच्छ्रे यो साइड चाहिँ हाम्रो अन्नपूर्ण